प्रगति शिक्षा सदन माध्यमिक विद्यालयको 72 वार्षिक उत्सव समारोह तथा छात्रवृत्ति वितरण समारोह कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिकाले कुपनटोलको प्रगति शिक्षा सदन सभाको हल निर्माण गरिएको छ। विद्यालय भवन भर्याङ र पर्खाल पनि निर्माण गरिएको छ। महानगरी स्तरीय गौरवको योजना अन्तर्गत सभा हल निर्माण गरिएको हो। भन्ज्याङ र पर्खाल पनि 2079-80 वडा स्तरीय बजेट निर्माण भएको छ। ललितपुर महानगरपालिकाको प्रमुख श्री बाबु महर्जनले विद्यालयमा निर्माण भएका पूर्वधारको उद्घाटन गर्नुभयो। प्रगति शिक्षा सदन माध्यमिक विद्यालयको 72 वार्षिक उत्सवको अवसरमा ललितपुर महानगरपालिकाको मेयर श्री बाबु महर्जनले विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्नु भएको थियो। ललितपुर महानगरपालिकाको प्रमुख श्री बाबु महर्जनले प्रगति शिक्षा सदन माध्यमिक विद्यालयलाई निरन्तर रूपमा सहयोग अनि प्रतिव्यक्त दिनुभयो। प्रगति शिक्षा सदन सभा हल भर्याङ र पर्खाल निर्माण कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष रबिन व्यञ्जनकार, विशेष अतिथि ओमकार श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरूले सहभागी जनाएका थिए। सत्यनारायण सरले र हाम्रो यहाँको पूर्व प्रधान अध्यापक सूर्य सर, उहाँहरूसँग मैले चाहिँ उहाँहरूको सामिप्यमा बसेर यो विद्यालयको श्रीवृद्धि, भौतिक पूर्वाधार वृद्धि सन्दर्भमा चाहिँ मैले काम गर्ने मौका पाएँ। त्यसको लागि विद्यालय परिवार उहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ। र यो विद्यालयको प्रगतिको निमित्त जसरी ओमकारलाई जग्गा दिएर सहयोग गर्नुभयो, यस्तै छात्रवृत्ति कोषहरू स्थापना गरेर र यावत क्षेत्रमा चाहिँ सहयोग गरेर यो विद्यालयलाई चाहिँ जसरी सहयोग गर्नुभयो त्यसको लागि पनि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब ललितपुर महानगरलाई नेपालको शिक्षाको राजधानी भन्छ, कारण यहाँ चाहिँ सामुदायिक स्कुलहरूको नतिजा पनि अब्बल छ र बोर्डिङ स्कुलहरूको नतिजा पनि अब्बल छ। उदाहरणको निमित्त गएको एसइईको परीक्षामा जिपिए 4 मुलुकभरिबाट 42 पायो, तर हाम्रो ललितपुर महानगरपालिकाको विद्यार्थीहरू 4 जिपिए 4 ल्यायो। म त यति खुसी भएँ कि 753 स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाबाट जिपिए 4 ल्याउनु भनेको अति राम्रो। तसर्थ म चाहिँ खुसी भएर तत्क्षण चाहिँ मैले घोषणा गर्थेँ कि जिपिए 4 ल्याउने विद्यार्थीहरूलाई म 1,00,000 पुरस्कार दिन्छु र जिपिए 4 ल्याउने स्कुललाई 2,00,000 पुरस्कार दिन्छु भनेर घोषणा गरेँ। र रिजल्ट आएको लगभग 3-4 दिनमा दिएँ पनि टुङ्ग्याइदिएँ, मलाई बोलेपछि गर्दै पर्छ। र यो पटक मैले अस्ति मै परेको त्रिपट्टिमा छु जसले जिपिए 4 ल्याएको थियो, त्यहाँको चाहिँ मतलब 75 हिरक जयन्तीको सन्दर्भमा म चिफ गेस्टमै थिएँ। तसर्थ त्यहाँ मैले चाहिँ अझ घोषणा के गर्दै भने यो पटक ललितपुर महानगरपालिकाको विद्यालयहरूमध्ये जिपिए 4 ल्याउनेलाई 1,00,000 होइन 2,00,000 दिन्छ र जिपिए 4 ल्याउन पढाउने विद्यालय छ विद्यालयलाई चाहिँ 2,00,000 दिन्छ 4,00,000 दिन्छ भनेर भनेछ। तसर्थ अब त्यो दिन पाउँ है त। अब सामुदायिक विद्यालयको सन्दर्भमा आदर्श साउथ त्रिपटमा स्कुल र प्रगति शिक्षा सदन, यो मध्येमा चाहिँ म मेयरको हैसियतले बस्दै गर्दा ए मेयर साहब त्यो सेन्ट जेभियरमा मेरो नानी हालिदिनु पर्यो, सेन्ट मेरिजमा मेरो नानी हालिदिनु पर्यो भनेर म कहाँ धेरै मान्छेले भन्न आउँछ, कहिले कहिले रिस पनि उठ्छ, सुन्नेले सुन्दैन भन्नेले चाहिँ धेरै भन्न आएको हुन्छ, धेरै गाह्रो पर्छ। तसर्थ अब मैले चाहिँ गएको 2-3 के अनुभव गरेँ भने ए मेयर साहब सेन्ट जेभियरमा होइन कि आदर्श सरमा मेरो नानी भर्ना गर्नु पर्यो, त्रिपटमा भर्ना गर्नु पर्यो, ल न भनिदिनुहोस् भनेर भन्दा आउँदाखेरि मेरो नाक त ठुलो भयो, एकदम खुसी भयो, ल हुन्छ हुन्छ भनेर उहाँहरूकै अगाडि पनि फोन गरेर भर्ना गर्न सघाइदिएँ। अब म आशा गर्छु अब उपरान्तमा
प्रगति शिक्षा सदनमा भर्ना गर्नको निमित्त भनिदिनु पर्ने ल मेयर साहब भनेर कसैले भनोस् भन्ने लेखेरो आशा त्यसको निमित्त सत्यनारायण सरको लिडरसिपमा यो विद्यालयले फर्को मान्छ मारिरहेको पनि छ अघि दिपेन्द्र सरले भन्नुभयो जस्तै सामुदायिक विद्यालयहरूमा यो विद्यालय अग्रणी स्थानमा छ र आउँदो एसइईको परीक्षामा म यो विद्यालयलाई 2 लाख पनि दिन पाउँ 4 लाख पनि दिन पाउँ है अब मलाई त्यति धेरै अरू कुरा गर्नु त छैन मैले यो विद्यालयमा बेला मौकामा आउने मौका पाएँ नर्सिङ मेलजन कामदाई मेरो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ उहाँले नै मलाई हात समातेर ओमकार दाईलाई परिचय गराइदिनु भयो त्यस कारण म उहाँलाई निकै सम्मान गर्छु र नर्सिङ दाईसँग म यहाँ चाहिँ बेला मौकामा आउने मैले सौभाग्य पाएँ जुन जुन बेला म आउँछु यहाँ आउँछु कुनै न कुनै किसिमको माग दाबी चाहिँ प्रस्तुत गरेकै हुन्छ त्यसमा ठिकै छ त्यसमा कुनै अप्ठ्यारो मैले महसुस गरेको छैन तर जे जे कुरा माग दाबी गरेको थियो मलाई जहाँसम्म लाग्छ कुनै पनि आउटस्ट्यान्डिङ छैन कुनै पनि बाँकी बग्योदर छैन सबै पुरा गरिदिएको छ यो पनि गरिदिए तसर्थ अब आज हाम्रो प्रधान अध्यापकज्यूले दिपेन्द्र सरले चाहिँ यो ठाउँमा वासरुमको व्यवस्था पनि छैन टोयलेटको व्यवस्था पनि छैन तसर्थ एउटा टोयलेट बनाइदिनु पर्यो भन्ने कुरा गर्नुभयो त्यो म बनाइदिन्छु अब यसको लागि चाहिँ स्कुलबाट प्रक्रिया सुरु गरौँ हाम्रो वडा अध्यक्षजी यहाँ हुनुहुन्छ उहाँको एउटा सिफारिस पनि राखिदिनुहोस् त्यो चाहिँ हामी बनाइदिउँ र अरू सानो तिनो झिनो मसिनो कामको लागि म कहाँ आउनै पर्दैन हाम्रो एकदमै स्मार्ट वडा अध्यक्ष हुनुहुन्छ उहाँ कम बोल्नुहुन्छ काम धेरै गर्नुहुन्छ